तपाईँहरू सबैको भन्थे पछि म छुटेछु क्या. हामी सबैको भलो हुनु पर्यो, त्यसलाई हामी सबैको भलो होस्. आमेन. पिताले हामीलाई यस्तो किसिमले प्रेम गर्नुभयो, त्यस्तो पहिलो युवनमा 3:1 यस्तो किसिमले प्रेम गर्नुभयो कि हामीलाई आफ्नो सन्तान बनाउनु भयो, पुत्र बनाउनु भयो, छोरा छोरी बनाउनु भयो. आमेन. अनि मत्तीको पुस्तकमा यसो हेर्दाखेरि मत्ती 10:30 हेऱ्यो भने उहाँले हाम्रो शिरको केस पनि गर्नुभएको छ. यस्तो प्रेम गर्नुभयो, पुत्र बनाउनु भयो अनि केस पनि गर्नुभएको छ. अनि व्यवस्था 28:6 हेऱ्यो भने केस मात्रै गर्नुभएको छैन, बाहिर जाँदा पनि आशिष, भित्र आउँदा पनि आशिष, प्रत्येक कदम कदममा उहाँ हामीले आशिष पाएको चाहनुहुन्छ. अनि कस्तो प्रेम हो यो, कदम कदममा, पाइला पाइलामा, दिन दिनै, घन्टा घन्टामा आशिष पाएको चाहनुहुन्छ हाम्रो पिताले. अनि त्यति मात्र कहाँ र उहाँले अझ यस्तो प्रेम बढाउनु भयो, यस्तो प्रेम बढाउनु भयो. अघि मैले हाम्रो ब्रदर बोनीले प्रचार गर्दै हुनुहुन्थ्यो अनि मैले दर्शन देख्दै रहेछु के भाइ यस्तो भने दर्शन देख्दै रहेछु. त्यो दर्शन देखेँ बताइन्छ है त दर्शन. म एक्लै रहेछु झुत्रे भएर जङ्गलमा बसिरहेको अनि जङ्गलमा नाङ्गै रहेछु म है. अनि त्यसपछि भएन हो यसरी कति दिन नाङ्गै होइन, अब मैले एउटा वस्त्र बनाउनु पर्छ भन्ने सोचेछु. म आफैले त्यहाँ देखिरहेको छु है फेरि त्यो पहिलाको जीवन देखेछु मैले. अनि त्यहाँ एउटा ट्याक्क अनि त्यो रुखहरूको बिचैमा बसिरहेको रहेछु. अब वस्त्र बनाउनु पऱ्यो, लुगा बनाउनु पऱ्यो भनेर यसो झारपात बटुल्दै रहेछु, लुगा बनाउँदै रहेछु, आत्ता बनाउँदै गर्दा त त्यति साह्रो सिपालु छैन नि त होइन, अरू काम होइन. त्यसपछि बिग्रिहाल्यो. त्यसपछि यसु आइरहेको देखेँ, उहाँले चाहिँ छोरा त्यसरी हुँदैन, यो मेरो धार्मिकताको वस्त्र, यो लगा, यो टिकाउ छ. अनि त्यसपछि जब उहाँले त्यो वस्त्र दिनुभयो अनि त्यो वस्त्र लगाए, त्यो वस्त्र लगाइसकेपछि के भयो भने पुरा चाहिँ सैतनले हान्ने गोलीहरू त्यो वस्त्रले छेक्दो रहेछ भित्र जानु. अनि त्यो वस्त्रभित्र रोगहरू नो इन्ट्री, यहाँको रोग निषेधित बाहिरै मन्दिर क्या हामी, रोग निषेधित, गरिबी निषेधित, चिन्ता मुक्त, रोग मुक्त, बन्धन मुक्त, ओहो स्वर्गको जीवन झरिसकेको रहेछ किनभने त्यो वस्त्र स्वर्गबाट आएको. अनि त्यसको यो धार्मिकता उहाँले आफ्नो धार्मिकता पहिराइदिनु भयो, आफ्नो शक्ति दिनुभयो. एफिसी 1:1 भन्छ उहाँले सबै अधिकार दिनुभयो, बाँकी केही अधिकार छैन हामीलाई दिएको. उहाँले सबै शक्ति दिनुभएको छ, उहाँले सबै आशिषहरू दिनुभयो, उहाँले आफूसँग केही माग्नु बाँकी राख्नु भएन, उहाँ ऋण दिनुभयो. अनि उहाँले हामीलाई शब्द हामीलाई दिनुभयो, आज हामी भरिएका छौँ. तर यो ज्ञान नहुनाले धेरैजना बर्बाद, सर्वनाश, समस्या, गरिबी अन्त फेरि मण्डलीभित्रै बढी छ. किनभने हाम्रो धन खाएर पापीहरू रमाइरहेछन्, धर्मीहरू चाहिँ रोइरहेछन्. तर अब हामीले छोड्नेवाला छैनौँ भन्नु पऱ्यो. अब मेरो अब भयो सैतान, तैँले गर्दा अब म भयो भयो, अब बन्द गर तेरो नाटक, अब म धर्मी हौ, धर्मी सिंह जस्तो आँटिलो हुन्छ. हितो मधेस 28:1 हुन्छ, धर्मी सिंह जस्तो आँटिलो हुन्छ, धर्मी केही कुरासँग पनि डराउँदैन. अब म छोड्नेवाला छैन, अब म हार्नेवाला छैन, यीशुको वस्त्र पाएको छु. तपाईँलाई थाहा छ यदि तपाईँ पापी नै भन्नुहुन्छ अघि उहाँको कुरा गर्दाखेरि यी कुराहरू मैले धेरैले म पापी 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 भन्छन् अनि त्यसपछि नरक जाऊ नरक जाऊ भन्छु सिधा. मैले कुरो भाविको भाग सिधा नरक हो. हेर्नुहोस् है, अब विश्वासीको कुरा गरौँ. यदि कोही विश्वासीले म पापी हुँ भन्छ भने त्योसँग धार्मिकताको छाती पाता छैन. त्यो छाती पाता के को लागेको छ भने यस्तै सेतो कपडाको लागेको छ, त्यहाँनिर जे पनि गोली हाल्यो भने सिधा छिर्छ. तर यीशुको धार्मिकता जब हामी लिन्छौँ, उहाँको धार्मिकतालाई ग्रहण गरेर हाम्रो छाती पाता जब बनाउँछौँ नि, हाम्रो जीवन जस्तो सुरक्षित, आशिषित, विजय, फलवन्त, सी ठुप्पो, जे काम गरे पनि सफल, जता हल्लाए पनि सफल, हामी जस्तो कोही हुँदैन. आमेन. त्यसले गर्दाखेरि अब तपाईँले भन्नुहोस् अब म त्यसै छोड्नेवाला छैन, अब मेरो एक दिन बाँकी, एक दिन पनि व्यर्थमा, पीडामा, गरिबीमा, रोगमा, पापमा, चिन्तामा जिउने छैन. घोषणा गर्दछु कि म अब
को नाउमा यीशु को नाउमा आमेन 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 अब फ्री जीवन जिउँ पटक हेर्नु दिन आमेन अब चाहिँ अधिकार पाएको शक्ति पाएको त्यही अनुसार जीवन जिउँ आमेन अब मेरो आजको शीर्षक के हो भने थोरै नमाग हेर्नुहोस् है थोरै नमाग बेजन नगर परमेश्वरको भात माग्नेहरू अब भात माग्न बन्द गर किनभने हिन्दूहरूले अथवा हिन्दूको कुरा नगर अन्य जातिहरूले पनि नमागिकन भात मासु खाइरहेको तपाईँले जस्तो उनीहरूले प्रार्थना गरेका छन् बिहान भात उनीहरूले नमागी त तपाईँको पिताले खुवाउनु भएको छ भने तपाईँले खुवाउनुहुन्न अब ठुलो कुरा माग हजारौँका पेट भर्ने दर्शन राख अब हजारौँको लागि आशिषी हुने दर्शन राख अब ठुलो ठुलो दर्शन राख तपाईँ कसको लागि जन्मिनु भएको त्यो मान्छे तपाईँको लागि पर्खिरहेको छ जस्तै हामी म प्रायः जसो गाउँ गाउँमा बढी घुम्छु होइन अस्ति हुम्लामा गएको एउटा तिब्बतीन गाउँमा भन्दा तल्लो गाउँ एउटा गाउँ थियो त्यो गाउँमा एकजना बुढो बाजेले मलाई हकार्नु भयो के भने हकार्नु भयो भने ए भाइ भन्नुभयो के हो तपाईँ यो सुसमा चलाएर किन ढिलो आएको भन्नुभयो अनि किन के भएर म त छिटै आएको हो नि त भन्दाखेरि त्यो कुरो मैले जवानीमा पाएको भए तिमीभन्दा खतरा पर्दैले भनेको मलाई अनि मलाई त ढुङ्गाले हाने जस्तो भयो मलाई त्यो खबर अलि चाँडो ल्याएको भए म प्रचारक भएर मैले चाहिँ तिमीले भन्दा अझ ठुल्ठुलो काम गर्ने थिएँ तिमी ढिलो आयो यहाँ तपाईँ कसकोमा पुग्नुपर्ने उनीहरू कुरिरहेका छन् क्या तपाईँलाई कसकोलाई आशिष दिनुपर्ने उनीहरू कुरिरहेका छन् तपाईँ भने भात कुरिरहनु भएको छ मान्छे भनेको मान्छे सुसमाचार कुरिरहेका छन् मान्छेले मुक्ति कुरिरहेका छन् तपाईँ कहिले आउला हात राखेर चिन्ता होला यिनीहरू निको होला भनेर रोगीहरू कुरिरहेका छन् पापीहरू कहिले आउला धार्मिकताको वचन ल्याउला म अनुग्रहको सुसमाचार सुनाउला यीशुमा मुक्ति छ भनेर त्यो कुरा कहिले सुनाउला भनेर पापीहरू पर्खिरहेका छन् तपाईँ प्रचार गर्नुपर्ने मान्छे पुग्नुपर्ने मान्छेहरू आशिष हुनुपर्ने मान्छे अब तपाईँले लाखौँ दिनुपर्ने मान्छे पर्खिरहेका छन् तर तपाईँ भने के गरिराख्नु भएको छ अब हामी चुप लागेर बस्ने बेला होइन अब हामी पुग्नुपर्छ प्रियहरू आमेन यदि तपाईँको लागि ठिक्क 20,000 घर चल्छ भने अब 1,00,000 माग्नुहोस् अनि 1,00,000 चाहिँ 20,000 फेरि खर्च चलाइराख्नुहोस् अझ 80,000 सुसमाचारको लागि मेरो यो आजको उद्देश्य यही हो तपाईँको ठुलो दिमाग बनाऊ परमेश्वरले अब्राहमलाई धेरै आशिष दिन लाग्नु भएको थियो अनि आशिष हुनै सकेन किनभने अब तर परमेश्वरले अझ दिनुपर्ने पुत्र थियो इसाक थियो दिन सकेकै थिएन अब्राहमलाई बोलाउँदा 75 भइसकेको थियो 75 उमेर थियो अब्राहमको तर 49 पुग्दा पनि त्यो अब्राहम छोरो छैन केही छैन खालि 25 भइसक्यो हेरे अब्राहम त्यसपछि परमेश्वरले भन्नु ए अब्राहम हजुर जन्मेपछि बाबा अब्राहम आइसकेपछि भने बाहिर आइज किन आउने बाहिर यस्तो राति भन्दा राति अलिक डर लाउँछ नि त होइन पहिला चाहिँ मिश्रको राजासँग पनि डराउँदो आफ्नो बहिनीलाई हाम्रो श्रीमतीलाई बहिनी भनेको थियो डराएर डरपो मलाई राति बाहिर आउनु न भन्नु राति आ भनेर जा बाहिर जा बाहिर आयो त नि अब के गर्नु ताराहरू हेर ताराहरू हेर जति तारा गर्न सक्छस् तारा त गर्न सक्ने तेरा सन्तानहरू पनि यत्तिकै हुनेछन् तेरो दिमाग बढा तेरो दिमागमा तेरा छोराछोरी बढा तेरो दिमागमा ताराहरू जति धेरै छोराछोरी हुनेछन् तेरा आज यहाँ बसेका सबै अब्राहमका सन्तान हो अब त्यो दर्शन अब्राहमले उही बेला देख्नुपर्ने थियो तर नदेखेको कारणले 25 लाग्यो इसाक दिन लाग्यो अलि पहिला तारा त्यहाँ गर्न सुरु गरेको भए छिटै पाउने थियो हामी त्यसैले हाम्रो आशीलाई नगुमाऊ दिनहरू त्यसै नबिताउँ तपाईँको दिनहरू हेर्नुहोस् यति बहुमूल्य छन् यति बहुमूल्य छन् त्यसै नबिताउँ दिनहरू त्यसले गर्दा परमेश्वरले तयार गरेका आशिषहरू उपभोग गरौँ अनि पीडित जीवन होइन शिर भएर अनि यीशुले गर्ने काम गर्ने ठुला काम गर्ने आमेन तपाईँलाई थाहा छ फिलिपी 4 13 सबैले कन्टै हुन्छ प्रायः सबै मण्डली कन्ट उहाँले जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा म सब काम गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा सब काम गर्न सक्छु यता आएर मर्कुस 9 त्यहाँले के भन्छ विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ अब उता गएर फिलिपी 4 भन्छ उहाँले शक्ति दिएपछि सब काम सम्भव छ सब गर्न सक्छु यता विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ यदि सब काम गर्न सक्नुहुन्छ सबै कुरा सम्भव छ भने किन सानो सोच्ने त
सब गर्न सक्नुहुन्छ तपाईले, सब तपाईको लागि सम्भव छ भने तपाईले यसरी गर्ने काम गर्न सक्नुहुन्छ, ठूला काम गर्न सक्नुहुन्छ भने अनि किन सानो कुरा माग्ने, किन थोरै माग्ने, किन चाहिँ हामी थोक बढी नमाग्ने त भन्ने कुरा हो। आमेन। कसरी पढिदिनु न एकजना दिदीबहिनीहरुले एफिसी 3:20, दाजुहरुले भजन संग्रह 2:8 पढिदिनुस् त ल। हालेलुया, येशूको जय होस्। अरुले चाहिँ मुख चलाउँदै गर्नुहोस्। येशूको जय होस्। हामी सबैको हेलो पढ्नु छिटो पढौँ। एफिसी 3:20 भजन संग्रह 2:8। हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार, उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हामीले मागेको वा चिताएको भन्दा ज्यादा प्रशस्त, अनि ज्यादै प्रशस्त, सबैले भन्नु ज्यादै प्रशस्त, ज्यादै प्रशस्त, अति बढी, अति बढी उहाँले गर्न सक्नुहुन्छ। आमेन। तपाईँले कति सोध्नुहुन्छ अझ बढी, कति सोध्नुहुन्छ अझ बढी, कति चिताउनुहुन्छ अझ बढी उहाँले गर्नुहुन्छ। जति ठुलो सोध्नुभयो त्यति अझ बढी उहाँले भन्नुहुन्छ, मैले यति सोचेँ भन्दाखेरि परमेश्वर अझ बढी दिन्छु। तपाईँले यति सोध्नुभयो परमेश्वर अझ बढी दिन्छु, म यति सोचेँ अझ बढी दिन्छु, म त्यस्तो पिता हुनुहुन्छ। अनि तपाईँले पढ्नुहोस् त 2:8, मसँग माग र हजुर कोसँग माग्ने, डलरेहरूसँग माग्ने भने मैले भनेको गोराहरूसँग धेरै माग्नेले बिरेको छ, नेपाल स्थापित हुनुको कारण अस्ति एकजनाले भन्दै थियो, मैले फेसबुकमा एउटा कुरो लेखेको, एकजनाले के कमेन्ट हाल्नुभयो भने काठमाडौँका 97% मान्छेहरूका आँखा अमेरिकनतिर भएका मेरो अनुमानले चाहिँ मेरो अध्ययनले देखायो भने भनिदिएको, अहिले पनि गएर हेर्नुहोस् मेरो चाहिँ हिजोको अपलोडमा एउटा कमेन्ट छ, त्यहाँ कमेन्टमा एकजना यस्तो भन्छ काठमाडौँमा, बाहिर भन्दिनँ म बाहिर गएको होइन, उहाँले भन्नुभएको है, 97% मान्छेको आँखा गोरो छालातिर छ भने मैले भने त खै यसू आशी यसूले भनेको हो नि त, उहाँ त मागेको बट्ट, मागेको भन्दा सोचेको भन्दा बट्ट गर्नेछु भनेर उहाँले भन्नुभयो। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ, उहाँको शक्तिले हामी गर्न सक्छौँ। अनि उहाँले व्यवस्था 8:18 के भन्छ, तिमीलाई धन कमाउने शक्ति दिन्छु भन्नुभएको छ। धन नराम्रो भए किन शक्ति दिन्छ नि परमेश्वरले, यदि धन नराम्रो हुन्थ्यो भने शक्ति दिन्छु अरे परमेश्वरले भन्नुभयो, धन कमाउने शक्ति दिन्छु। धेरैले धन नराम्रो भन्छन्, त्यसो भए किन भेटी उठाएको त नि, अरूले झन् दिनै मान्दैनन्, ब्याङ्कमा जम्मा गरेर राखेको हुन्छ, पापीको जम्मा धन धर्मीको, बाइबलले भन्छ पापीको धन धर्मीकामा जम्मा हुनुपर्ने, हितोपदेश 13:22 अनुसार है, पापीको धन यता धर्मीका जम्मा हुनुपर्ने ठाउँमा, अहिले मण्डलीमा के छ भने मण्डलीको भेटी जति जम्मै पापीको ब्याङ्कमा जम्मा भइरहेको, त्यो चाहिँ उल्टो हो। यो धर्म कर्म हो, बन्द गरौँ, हेर्नुहोस् कताकर दिनु सक्नुहोस् पैसा, अनि तपाईँको ताजा हुन्छ, यो मृत सागर जस्तो हुँदैन, इजरायलको मृत सागर छ अरे, म त गएँ नि जाने विचार छ। मृत सागरको काम के भने चाहिँ पानी यताबाट पनि भित्र नभित्र्याउने, यताबाट पनि नबाहिराउने, खालि त्यो मरेको जस्तो पानी, तित्रो अमिलो कुहिएको पानी, किटाणुले भरिएको। अनि हामी त्यस्तो मृत मण्डली हुनु भएन, किटाणु रोगले भरिएको, थला पर्ने, त्यहाँभित्र सापन मान्ने, अनि रोगले भरिएको, रोगले चेप्ने, रोगले हेप्ने, सैतानले कुदाउने, सैतानले हेप्ने, सैतानले हेपिरहेको छ नि त धेरैलाई। म कहाँ अस्ति यो महिनामा 13 फोन लगभग फोन कल आयो रेडियो सुनेर, अनि 13 चाहिँ लगभग 8 चाहिँ ख्रिस्टियनको फोन आयो, 8 ख्रिस्टियनले के भने हामी रोगी छौँ भने, अनि मलाई दुःख लाग्यो, के गरेर बस्यो होला, इसु राख्ने हो नि त, इसु र रोग त एक ठाउँमा नबस्नु पर्ने हो, कहाँ त मिलन, इसु पनि त्यहीँ, रोग पनि त्यहीँ, चिन्ता त्यहीँ, यो के नाटक गरिरहेको, इसु राख होइन मैले रोग राख, चिन्ता राख, यसु बाहिर कि यसुभित्र रोग बाहिर, पाप बाहिर, आमेन। विजयको जीवन तपाईँले देख्दाखेरि डराउ, यसुलाई देख्दा देख्दै नासरतको यसु आयो भने ढुतहरू डराउँथे, अहिले त्यही यसु तपाईँभित्र हो नि त, आमेन। एउटा एकपल्ट स्याङ्जामा स्याङ्जाको घटना याद गर्नुभयो भने, म अहिले त भजनसँग 2:8 अलिक पढ्छु है, तपाईँले अहिले सुरु गर्नुभएको थियो त्यहाँ पढ्छु, अहिले म स्याङ्जाको घटनातिर स्याङ्जा एक ठाउँमा गएको प्रचार गर्न, एकजना दिदीले चाहिँ सैतान च्यापेर सैतानले पागल बनाएको रहेछ, अनि उहाँले देख्दै गर्दाखेरि त्यहाँनिर अरूलाई गाउँलेलाई एकदमै बेजत गर्ने, कहिले नाङ्गै हुने, कहिले दुखाने, कहिले अनि गाउँ अमिता गर्ने।